बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनबारे सर्वोच्च अदालतमा एमिकस क्युरीको बहस सुरु, अन्तिम चरणमा पुगेको भनिएको सुनवाईको अन्तिम निर्णय कहिले? बसै माग्न पर्ने स्थिति रहेछ भने अलिक पर जाला होइन, तर राष्ट्रिय सरकारकै विषय धेरै लामो छ, नजाला होइन, दिन निर्धारण गर्न सक्ने स्थिति रहन्न। नेकपा विवादबारे निर्वाचन आयोग अझै अनिर्णित, सरकारको नेतृत्व गरेको दलभित्रकै विवादका कारण चुनावमा बाधा पर्ने सम्भावनाबारे आयोगका प्रवक्ता भन्छन्। समयको चाप बढ्दो छ, यो कुरा स्वाभाविक हो। अद्यापि त्यो विषय आयोगलाई पनि जानकारी छ र तोकिएको मितिमा निर्वाचन सम्पन्न गराउन सक्षम छ। र नजरबन्दमा राखिएकी म्यानमारकी नेत्री सुशीलाई भिडियो लिङ्क मार्फत अदालतमा उपस्थित गराइएकै दिन उनीमाथि अर्को अभियोग। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। देशव्यापी रूपमा मुख्य सहरहरूमा प्रदर्शन जारी रहेका बेला म्यानमारको सेनाले निर्वाचन गर्ने र निर्वाचित दललाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। 2 साता अघिको सैन्य कू पश्चात भएको पहिलो पत्रकार सम्मेलनमा सेनाका प्रवक्ताले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्, तर उनले कहिले चुनाव हुन्छ भन्ने मिति चाहिँ बताएनन्। बीबीसीका दक्षिण पूर्वी एसिया संवाददाता जोनाथन हेड भन्छन्, म्यानमारको सेनाका प्रवक्ताले पत्रकारलाई उनीहरू लामो समयसम्म शक्तिमा नरहने बताए, अनि सेनाले तयारी गरेको चुनावबाट जितेर आउने जुनसुकै पार्टीलाई सरकार बनाउन दिने प्रतिबद्धता जनाए। बीबीसी संवाददाताको भनाई। यसैबीच नजरबन्दमा रहेकी नेत्री आङ सान सुचीका वकिलले उनीमाथि थप एक अभियोग लगाइएको बताएका छन्। एउटा डच अदालतले कोरोना भाइरस रोकथामका लागि नेदरल्यान्ड्समा लगाइएको देशव्यापी कर्फ्यू हटाउन आदेश दिएको छ। हेगस्थित उक्त अदालतले भनेको छ, यो उपायले व्यक्तिगत जीवनमाथिको स्वतन्त्रता र घुमफिर गर्ने स्वतन्त्रतामाथि पर्याप्त अङ्कुश लगाउनेछ। दोस्रो विश्वयुद्ध पश्चात पहिलो पटक लगाइएको रात्रिकालीन कर्फ्यूले नेदरल्यान्ड्समा दङ्गा समेत भड्किएको थियो। बीबीसीकी आना होलिगन भन्छिन्, अदालतले उक्त उपाय लगाउँदा अत्यावश्यक कानुनी मापदण्ड पूरा नगरिएकाले त्यसलाई तत्कालै हटाउनुपर्ने आदेश दिएको छ। यद्यपि सरकारले अझै पुनरावेदन गर्न सक्ने भएकाले कर्फ्यू हट्ने निर्णय आउन वा कायम राख्न समय लाग्न सक्छ। बीबीसी संवाददाता। सेन्ट्रल अफ्रिकन रिपब्लिकमा मुस्लिमहरूमाथि भएका व्यापक हमलाहरूमा क्रिस्चियन बहुल सशस्त्र समूहको नेतृत्व गरेको आरोप लागेका 2 जना पुरुषहरूले द हेगमा चलिरहेको सुनवाईका क्रममा आफूहरू दोषी नभएको बताएका छन्। पट्रिस एडवार्ड नाइसोना र अल्फ्रेड एकाटोम बाल्का विरोधी मिलिसियाका सबैभन्दा वरिष्ठ सदस्यहरू हुन्। उनीहरूले गृहयुद्धका बेला सन् 2013-14मा युद्ध अपराध गरेको आरोपमा अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मुद्दाको सामना गरिरहेका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। दक्षिण कोरियाको सरकारी सञ्चार माध्यमका अनुसार उत्तर कोरियाले कोरोना भाइरस विरुद्धको खोपको जानकारी चोर्न अमेरिकी औषधि निर्माता कम्पनी फाइजरको कम्प्युटर प्रणाली ह्याक गर्ने कोसिसहरू गरेको त्यहाँको गुप्तचर निकायले पत्ता लगाएको छ। सांसदहरूले बताए अनुसार त्यहाँको संसदको गुप्तचर सम्बन्धी संसदीय समितिमा सोलको नेसनल इन्टेलिजेन्स सर्भिसले त्यस्तो जानकारी दिएको हो। उत्तर कोरियाले गत वर्ष जनवरीदेखि नै कोरोना भाइरस रोक्न आफ्नो सीमा बन्द गरेको छ। त्यहाँका नेताहरूले देशमा कोरोना भाइरस नभित्रिएको बताउँदै आएका छन्। कोरोना भाइरस महामारीको प्रभावमा परेका व्यवसायी र परिवारहरूलाई सहायता गर्न सिङ्गापुरले $8 अर्ब भन्दा बढी रकम खर्च गर्ने योजना सार्वजनिक गरेको छ। महामारीका कारण सिङ्गापुरको अर्थतन्त्र गत वर्ष हालसम्मकै सबैभन्दा ठुलो सङ्कुचनमा परेको थियो। त्यहाँ कुल गृहस्थ उत्पादन करिब 5.5% घटेको थियो भने पर्यटन र हवाई क्षेत्रमा नराम्रो असर परेको छ। उक्त आर्थिक सहायता कार्यक्रमले महामारीको धेरै प्रभाव परेका क्षेत्रमा पारिश्रमिकका लागि अनुदान प्रदान गर्नेछ। त्यस्तै आवश्यक पर्ने परिवारलाई स्थानीय पसलहरूबाट सामान किन्न नगदी भौचरहरू पनि प्रदान गर्ने बताइएको छ। यो वर्ष त्यहाँको अर्थतन्त्रमा सुधार हुने ठानिएको छ। र बाङ्ग्लादेशमा एक ब्लगरको हत्यामा संलग्न भएका 5 जनालाई एउटा अदालतले मृत्युदण्ड र 1 जनालाई आजीवन कारावासको सजाय सुनाएको छ। 6 वर्ष अघि उनीहरूले बाङ्ग्लादेशी मूलका अमेरिकी नागरिक अभिजित रोयलाई धारिलो हतियार प्रहार गरेर मारिदिएका थिए। रोय ढाकामा आयोजित एउटा पुस्तक प्रदर्शनीबाट बाहिर निस्कँदै गर्दा आक्रमणमा परेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनका सम्बन्धमा एमिकस क्युरी अर्थात् अदालतको सहयोगीको रूपमा कानुनविदहरूको तर्फबाट आजदेखि बहस सुरु भएको छ। रिट निवेदनका पक्ष र विपक्षका तर्फका वकिलहरूको बहस सकिएपछि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले पठाएका कानुनविदहरूले बहस थालेका हुन्। सरकारले आम चुनावको घोषणा गरेका बेला अदालतको निर्णयप्रति धेरैको चासो देखिन्छ। के निर्णय र कहिलेसम्म आउला भनेर रिट निवेदन बारेका बाँकी प्रक्रियाबारे जानकारी दिन हामीले सर्वोच्च अदालतका एकजना रजिस्ट्रार नारायण पन्थीलाई आग्रह गरेका थियौँ। अबको प्रक्रिया एमिकस क्युरीको बहस आज सुरु भएको छ। बहस कति लामो गर्नुहुन्छ त्यसमा अगाडि हुने हो। त्यसपछि गएर बेन्चले कहिलेकाहीँ बहस नोट माग्न सक्छ। अरू कुरा हेर्न बाँकी छ भने केही समय लिएर यसलाई बेन्चले निर्णय सुनाउने भन्ने अर्को दिन पनि तोक्न सक्छ। तयारी पुगिसकेका छ भन्ने खालको भयो भने आदेश पनि गर्न सक्छ अथवा अन्तिम किनारा पनि गरेर निर्णय आउन सक्छ। परिस्थिति त्यहाँ के छ त्यो परिस्थितिमा भर पर्छ। एमिकस क्युरीको बहस सुरु भयो। यो सिद्धिसकेपछि अदालत अथवा इजलास आदेश दिने प्रक्रियामा प्रवेश गर्छ भन्न मिल्यो। पक्ष विपक्षको बहस भइसक्यो। एमिकस क्युरीको सिद्धेपछि अब निर्णय प्रक्रियामै जाने हो। त्यो जस्तो चिटिया हुन्छ नि विषयहरूले पहिलो अफ्रिकीको टिपेको अथवा उहाँको गरेको छ भने सुनाउनेले आफ्नो हेरेर क्लियर भइसक्नु छैन भने त्यसलाई हेर्नपट्टि लाग्नुहुन्छ होइन। केही समय त्यो लाग्न सक्छ। थप क्लियर गर्नुपर्ने भने बहस पनि माग्न सक्छ विषयहरूसित। त्यो बाहेक निर्णय प्रक्रियामै जाने हो। एमिकस क्युरी अदालतले आफ्नो सहयोगको निम्ति झिकाएको हुन्छ कानुनविदहरूलाई, संविधानविदहरूलाई। यसको बारेमा अलिकति श्रोताले बुझ्ने गरी भनिदिनुहोस् न, यो भनेको के हो? विशेष किसिमको मुद्दाहरूमा सम्बन्धित मुद्दामा दखल राख्ने कानुन व्यवसायहरूबाट जो चाहिँ अलिक विज्ञ हुनुहुन्छ, विज्ञहरूले यो विषयमा यस्तो हो भन्नेहरू चाहिँ अलिक क्लियर गर्नलाई अदालतले पक्ष विपक्षका मान्छेहरू चाहिँ आफ्नो पक्षकै कुरा बोल्छन्। तर एमिकस क्युरीमा आएको मान्छे अलिक इन्डिपेन्डेन्टली उसले आफ्नो राय पेश गर्छ भन्ने मान्यतामा चाहिँ यो एमिकस क्युरीको सिद्धान्त डेभलप भएर आएको हो। बहसमा चाहिँ यहाँको सिद्धान्त यो हो, यो यस्तो हो, त्यसले गर्दाखेरि त्यसरी जान उपयुक्त हुन्छ भन्ने खालको राय दिनुहुन्छ भन्ने मान्यता पनि विकास भएको कुरा हो। कुनै पनि मुद्दामा अथवा रिट निवेदनमा दुई पक्षको परस्पर विरोधी धारणा आइराखेको बेलामा त्यसमा इजलासलाई निष्कर्षमा पुग्नको निम्ति स्वतन्त्र रूपमा आफ्नो धारणा दिने व्यक्तिहरूले इजलासलाई सहयोग पुर्याउँछ भनेर स्वतन्त्र राय राखेर र इजलासलाई चाहिँ एउटा निर्णयमा पुग्नलाई निटोरमा पुग्नलाई सहयोग पुर्याउँछ भन्ने हिसाबले सैद्धान्तिक पाटो त्यसरी डेभलप भएको हो। तर एमिकस क्युरीको रूपमा बोलाएकै सबैको राय एउटै हुनुपर्छ भन्ने जरुरी पनि छैन। तर जनरली के हो भन्दाखेरि चाहिँ त्यहाँ भएको राय चाहिँ इन्डिपेन्डेन्टली आउँछ है, कसैको तर्फबाट होइन अदालतको तर्फबाट सहयोगका लागि आउने हो भन्ने खालको हिसाबमा अदालतले एमिकस क्युरीको रूपमा वरिष्ठ कानुन व्यवसायीहरूलाई अथवा त्यसका लागि विज्ञ कानुन व्यवसायीहरूलाई पनि सहयोगको रूपमा बनाउने प्रणालीको विकास भएको हो। अथवा चाहिँ कसैको प्रभावमा अथवा कुनै पक्षको चाहिँ सपोर्ट गर्ने होइन कि उसले चाहिँ आफूलाई लागेको कुरा त्यहाँ राखिदिन्छ। जस्तो कानुन व्यवसायी कसैको पक्षको भयो भने उहाँलाई लागेको बाहेकै चाहिँ भयो भने पक्षकै पक्षमा वकालत गर्नुहुन्छ। तर जो एमिकस क्युरी हो उसले आफ्नो पक्षको पक्ष भन्दा पनि उसले चाहिँ अदालतलाई सहयोग गर्नलाई अदालतको निर्णय विचारमा पुग्नलाई सहयोग गर्ने गरेर बहस गर्छ भन्ने कुरा हो। कुनै अनुमान गर्न सक्ने स्थिति हुन सक्छ यो प्रक्रिया हेर्दाखेरि? पुरानो अभ्यासहरू हेर्दाखेरि कति जति समय लाग्न सक्छ? 15 दिन, 1 महिना, त्यस्तो कुनै समय सीमा? हामी व्यवस्थापकहरूले त्यो ठ्याक्कै भन्न सक्ने स्थिति रहन्छ। बेन्चले कति कुरा बुझ्नु पर्ने छ, उसको डिसिसनको कुरा हुन्छ, उसले बुझ्नु पर्ने कुरा बुझ्नु। तर के हुन्छ भन्दाखेरि बहसै माग्न पर्ने स्थिति रहेछ भने अलिक पर जाला होइन। बहस नोटको कुरा हो। छलफल गर्न बाँकी छ भने त्यो होला। छलफल पुगिसकेर छ कोही यो गरेर भने अर्को होला। तर राष्ट्रिय सरकारकै विषय भइसक्यो धेरै लामो त नजाला होइन। अब त्यसको प्रक्रिया कति कहाँ पुगेको छ दिन निर्धारण गर्न सक्ने स्थिति रहन्न। अन्तिममा नारायणजी, अदालतले पनि निरन्तर सुनवाई गरिराखेको हुनाले महत्त्व नै दिइराखेको छ। त्यसैले अरू परिस्थितिहरू बुझ्नु पर्ने बाँकी रहेछन् भने त्यसमा पनि एउटा निर्भर हुने भयो। अनि अर्को चाहिँ तत्काल छोटो आदेश दिएर गर्ने कि पूर्ण पाठाइदिने भन्ने त्यसमा पनि निर्भर हुने भयो समय भन्ने कुरा। सबै कुरा बेन्चको चाहिँ तयारी कुन परिस्थितिमा पुगेको छ त्यही स्थितिले निर्धारण गर्छ। र अनि टुङ्गोमा जाउँ संसदको लेखौँ भन्ने खालको निटोमा पुग्यो भने त्यसमा पनि जान सक्छ। पूर्ण पाठै दिउँ भन्ने खालको पनि जस्तो चाहिँ सही आयोगको कुरामा पनि पूर्ण पाठै आयो होइन। अलि अगाडि चाहिँ जनकपुरको संसद भन्दा आएको थियो त्यो खालको चाहिँ प्र्याक्टिस छ। अब कस्तो हुन्छ ठ्याक्कै चाहिँ अब भन्न सक्ने स्थिति रहन्न। उनी थिए सर्वोच्च अदालतका एकजना रजिस्ट्रार नारायण पन्थी। सरकारले घोषणा गरेको आम चुनाव बारेको अन्यल प्रधानमन्त्रीकै पार्टीभित्र देखा परेको विवादले गर्दा बढेको पाइन्छ। उक्त विवाद यति बेला निर्वाचन आयोगमा छ। प्रधानमन्त्रीको विपक्षमा उभिएका नेकपाका एकजना अध्यक्ष प्रचण्डले आफ्नो पक्षको दललाई आधिकारिक मान्यता दिन निर्वाचन आयोगले ढिलो गरेको भन्दै केही दिनअघि चर्को असन्तुष्टि प्रकट गरेका थिए। लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो भने हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ।
प्रचण्डले सजिलो नठान्न चेतावनी दिएको आयोगले किन ढिलो गरिरहेको छ नेकपाको विवाद मिलाउन? यो प्रश्न हामीले आयोगका प्रवक्ता राजकुमार श्रेष्ठलाई सोधेका थियौँ। अब यसको चाहिँ निवेदन आएपछि आयोगमा मान्यज्यूहरूले निवेदनको बारेमा अध्ययन गर्दै हुनुहुन्छ। यो विषयमा छिटै नै निर्णय आउँछ भन्ने जानकारी गराउन चाहन्छु। निवेदन भन्नुभयो, प्रचण्ड र माधव नेपाल आफूहरू आधिकारिक पार्टी हो भनेर दावी गरेको निवेदन कुरा गर्नु यहाँले? हजुर, राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 बमोजिम विवादको निरूपण गरिपाउँ भन्ने उहाँहरूको निवेदन छ र त्यो निवेदनको सन्दर्भमा आयोगले अध्ययन गरिरहेको अवस्था छ। जुन दफाको यहाँले उल्लेख गर्नुभयो त्यसमा त विवाद सुरु भएको 30 दिनभित्र दावी गर्न आउनुपर्छ भनिएको छ। आयोगका पदाधिकारीहरू पनि के त्यो 30 दिनको बारेमा पनि अध्ययन गर्दै हो कि? यो मात्रै नभनिकन समग्र विषयमा अध्ययन गर्दै हुनुहुन्छ। एकजना आयुक्तलाई यो बारेमा अध्ययन गर्न भनेर जिम्मेवारी दिएको भन्ने खबर आएको थियो, त्यो कुन तहमा छ अहिले? अब यो चाहिँ म यहाँलाई यसरी स्पष्ट पारौँ, आयोगका प्रमुख निर्वाचन आयुक्त र मान्य आयुक्तज्यूहरूको कार्यविभाजन सम्बन्धी विषयमा राजनीतिक दल र व्यवस्थापन सम्बन्धी विषय एकजना मान्यज्यूकोमा पर्छ। त्यसैलाई आधार बनाएर केही सञ्चार माध्यमहरूले त्यो विषयको पूर्ण निर्णय नै सम्बन्धित माननीयले गर्ने हो कि भन्ने लक्षण बुझिने गरी प्रसारण भएको अवस्था थियो। तर वास्तवमा त्यो विषय हेर्ने गरी कार्यविभाजन भएको हो। तर आयोगमा कुनै पनि विषयमा सामूहिक छलफल हुन्छ र सामूहिक रूपमा नै त्यसको निर्णय हुने भएका कारणले गर्दा कुनै एकजना मान्यज्यूले मात्रै कुनै एउटा विषयमा हेर्ने र त्यसलाई टुङ्ग्याउने भन्ने कुरा हुँदैन। विवादको छिनोफानो गर्न लागेको हो भने इजलास गठन गरेर दुवै पक्षको सुनवाई गर्नुपर्ने प्रक्रियाहरू पनि हुन्छन् क्या? कानुनमा त्यो पनि व्यवस्था छ। त्यो सबै प्रक्रिया अपनाउन थालियो भने त अलि लम्बिने होला नि यो विवादको टुङ्गो लाग्न, होइन? अब इजलास गठन गरेर निर्णय प्रक्रियामा जानुभन्दा अगाडिका पनि कतिपय चरणहरू छ र त्यो चरणहरू प्रक्रिया पुरा गर्नुपर्छ यदि इजलास गठन गर्ने सन्दर्भमै पनि भने। तर त्यो प्रक्रियामा अगाडि बढ्ने नबढ्ने, बढ्न मिल्छ मिल्दैन, निवेदनका विषय सन्दर्भ त्योसँग सम्बन्धित सान्दर्भिक हुन्छ हुँदैन भन्ने कुरा अलग पाटो हो। यी समग्र विषयका सन्दर्भमा आयोगले अध्ययन गरिरहेका कारणले गर्दा मैले अहिले यो सन्दर्भमा मान्यज्यूहरूबाट अथवा आयोगबाट निवेदनका सन्दर्भमा अध्ययन भइरहेको छ भन्ने भन्दा थप भन्न सक्ने अवस्था पनि छैन। अब अन्तिममा राजकुमारजी, सत्तामा रहेकै पार्टीभित्र जुन विवाद देखा पर्यो र सरकारले निर्वाचन पनि घोषणा गरेको छ, धेरैलाई के आशंका छ भने यो विवाद त लम्बिँदै गयो, छिटो किनारा लागेन भने त त्यसले चुनावलाई पनि प्रभावित गर्ने होला भनेर तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो आउँछ कि भन्ने आशंका लागेको छैन? यहाँले भन्नुभएको समयको चाप बढ्दो छ, यो कुरा स्वाभाविक हो। अद्यापि आयोगले तोकिएको मितिमा नै निर्वाचन सम्पन्न गर्ने गरी आफ्नो तयारी गरिरहेको छ र त्यो विषय चाहिँ आयोगलाई पनि जानकारी छ र त्यही अनुसार चाहिँ आवश्यक प्रक्रिया र कामहरू भइरहेको छ। निर्धारित समयमै चुनाव गराउन आयोग अहिले पनि दृढ छ र विश्वस्त पनि छ, सकिन्छ भन्ने? अहिले पनि अब तयारी छ र आयोग तोकिएको मितिमा निर्वाचन सम्पन्न गराउन सकिन्छ। उनी थिए निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ। अब अर्को विषय, बैतडीकी किशोरी भागरथी भट्टको हत्याका अभियुक्तलाई छिट्टै कानुनको दायरामा ल्याउने अधिकारीहरूले बताएका छन्। गृहमन्त्री रामबहादुर थापाले पनि आज त्यस्तै विश्वास प्रकट गरेका छन्। घटनाको संवेदनशीलताका कारण औपचारिक रूपमा अनुसन्धानबारे खुलाउन उपयुक्त नहुने अधिकारीहरूले बताएको उल्लेख गर्दै धनगढी स्थित हाम्रा संवाददाता उम्मेद बाग्छन् त्यसबारे जानकारी दिँदै भन्छन्। 21 गते यो घटना घटिसकेपछि दोस्रो दिन मात्रै शव भेटियो र त्यसपछि अनुसन्धान गर्ने क्रममा स्थानीय बासिन्दा मौन थिए। प्रहरीको ठुलो टिम अहिले बैतडीको घटनास्थल वरिपरि अनुसन्धान गरिरहेको छ र त्यो अनुसन्धानले धेरै नजिक पुगेका छौँ र अब केही दिनमा हामी घटनाको स्थिति सार्वजनिक गर्छौँ भन्ने खालको अधिकारीहरूले भनेका छन्। पछिल्लो चोटि स्थानीय बासिन्दाहरू पनि यो घटनाका बारेमा बोलिरहेको अवस्था छ र त्यही आधारमा छानबिन प्रक्रिया पनि अगाडि बढिरहेको छ र अनुसन्धानका क्रममा थुप्रै मान्छेहरूलाई सोधिएको छ, थुप्रै मान्छेहरूलाई अनुसन्धानको घेरामा ल्याएको छ भन्ने प्रहरी अधिकारीहरूको
भनाइ छ। त्यो यो सबै कुरा हेर्दाखेरिमा छिटै र तुरुन्तै लगत्तै यो सार्वजनिक हुने कुरामा स्थानीय बासिन्दा पनि आशावादी देखिएका छन्। प्रहरी अधिकारीहरूसँग सोद्धाखेरिमा पनि उहाँहरूले केही अझै पनि बाँकी छ, त्यो कुरा टुङ्गिएपछि हामी छिट्टै सार्वजनिक गर्छु भन्ने खालको उहाँहरूको अभिव्यक्ति आएको छ। र को कसरी के भन्ने कुरा चाहिँ अहिले आइसकेको छैन। अनुसन्धानका क्रममा धेरै कुरा त्यसरी बाहिर आउने हो भने यसले अप्ठ्यारो स्थिति सिर्जना गर्छ। निर्मला पन्तको हत्याकाण्ड जसरी अहिलेसम्म समाधानतर्फ उन्मुख भएको छैन र त्यो कुरालाई पनि मध्यनजर गरेर यसलाई अत्यन्त गम्भीरताका साथ अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले चौतर्फी फराकिलो तरिकाले गरेको छौँ अनुसन्धान भनिरहेका छन् अधिकारीहरूले र अब 1-2 दिनभित्र नै यसको नतिजा आउँछ भन्ने विश्वास गरिएको छ। उम्मेद बाक्छन्। अब प्रस्तुत छ श्रोता प्रतिक्रिया। साथीहरू रमा पराजुली र विष्णु पोखरेलबाट। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, सरकारले विभिन्न विद्यालयमा दिँदै आएको दिवा खाजामा जङ्क फुड अर्थात् चाउचाउ र बिस्कुट जस्ता तयारी खानेकुरा दिन निषेध गरेको छ। स्थानीय तहमा उत्पादित खानेकुरा पकाएर खान दिनुपर्ने सरकारी निर्देशन छ। जङ्क फुडबारे तपाईँको धारणा चाहिँ के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा प्रकाश धमला लेख्छन्, मेरो विचारमा यो कदम राम्रो छ। हामी स्थानीय स्तरमा उपलब्ध खाना खान लाज मान्छौँ, तर बिस्कुट र चाउचाउ खान पायौँ भने आफूलाई आधुनिक भएको ठान्छौँ। तसर्थ हामीले यस्तो भ्रम त्यागेर स्थानीय स्तरमा उपलब्ध खानाको पौष्टिक तत्त्वबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सकेमा जङ्क फुडको व्यापक प्रयोग रोकथाम गर्न सकिन्छ। फेसबुकमै आफूलाई महेश्वर श्री भनेर चिनाउनेको मत चाहिँ यस्तो छ, सरकारी निर्देशन एकदमै सही छ, तर प्राय धेरै विद्यालयमा यो लागू भएको देखिएको छैन। अझै पनि चाउचाउ तथा बिस्कुट जस्ता जङ्क फुड खुवाउने धेरै विद्यालय छन्। यो विषयमा स्थानीय तहबाट विशेष निगरानी होस्। टेकेन्द्र कुँवर लेख्छन्, विद्यार्थीले जङ्क फुडको सट्टा पोषणयुक्त खाजा खाई स्वस्थ बनी सिकाइमा ध्यान दिउन् भनेर नै सरकारले खाजाको व्यवस्था गरेको हो। तर मेरो विद्यालय र अन्य धेरै स्कुलमा विद्यालय प्रशासनको अल्छीपन, गैर जिम्मेवारीपन र झन्झट मान्ने कारणले खाजाको पैसाले चिजबल, चाउचाउ र बिस्कुट जस्ता खानेकुराहरू नै किनेर बाँडिरहेका छन्, जुन साह्रै गलत हो। विष्णु बहादुर छेत्रीको अलि फरक खालको धारणा छ। जङ्क फुडको गुणस्तर परीक्षण गर्ने व्यवस्था गर्नु पर्यो। सरकारले आफ्नो काम नगर्ने अनि बिना परीक्षण र बिना आधार बन्द गर्ने कुरा जायज हुन सक्दैन। कतिपय स्थानीय उत्पादन पनि हानिकारक हुन सक्छन्। त्यसको नियमन कसले गर्ने? नियमन सबैको हुनुपर्छ। सरकार जिम्मेवार बन्नुपर्छ। भरत घरती मगरले निर्णय कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरेका छन्। उनी लेख्छन्, सरकारको योजना अनुसार नै जाने हो भने यो कार्यक्रम सञ्चालित सबै विद्यालयका बालबालिकाहरू बरु दैनिक भोकै बस्न तयार हुन्छन्, तर स्थानीय स्तरमा पाइने र बन्ने खानेकुरा खान मान्दैनन्। ट्विटरमा अभिषेक भण्डारीले लेखेका छन्, निर्णय स्वागत योग्य छ। जङ्क फुडले स्वास्थ्यमा हानि त गर्छ नै, सजावटको लागि प्रयोग गरिएका प्लास्टिक जलाउँदा वातावरण समेत प्रदूषित हुन्छ। स्थानीय स्तरमै उत्पादित खाना ताजा र स्वच्छ हुने हुँदा एकातिर स्वास्थ्य बलियो हुन्छ भने अर्कोतिर प्लास्टिकले हुने प्रदूषण पनि घट्छ। र फेसबुकमा पवन राई लेख्छन्, जङ्क फुड भन्दा त फापर र कोदोको रोटी खुवाउँदा स्थानीय किसानलाई सहयोग हुन्छ। किसानलाई खेती गर्न प्रेरणा पनि मिल्छ र विद्यार्थीको स्वास्थ्य पनि राम्रो हुन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। नजरबन्दमा राखिएकी म्यानमारकी नेत्री आङ सान सुचीलाई भिडियो लिङ्क मार्फत अदालतमा उपस्थित गराइएकै दिन उनीमाथि अर्को अभियोग लगाइएको छ। पहिले अवैध रूपमा वाकिटकी राखेको आरोप लगाइएकी उनीमाथि देशको प्राकृतिक विपद कानुनको उल्लङ्घन गरेको अभियोग पनि लगाइएको हो। BBC विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। सूचीमाथि अहिले लगाइएको नयाँ अभियोग केसँग सम्बन्धित हो भन्ने पूर्ण रूपमा स्पष्ट भइसकेको छैन। यद्यपि उनीमाथि प्राकृतिक विपद कानुनसँग जोडिएको अभियोग लगाइएको बताइएको छ। म्यानमारमा 2 साता अघि सेनाले कु गरेर सत्ता हत्याएको थियो। त्यसपछि सूचीसहित कयौं नेताहरूलाई नियन्त्रणमा राखिएको छ। सेनाले नेत्री सूचीले नेतृत्व गरेको सरकार अपदस्थ गरेर सत्ता आफ्नो हातमा लिएको हो। नजरबन्दमा रहेकी सूची आज पहिलो पटक
राजधानीस्थित एउटा अदालतमा भएको सुनवाईमा छोटो समयका लागि भिडियो मार्फत देखा परेकी थिइन्। उनले बारम्बार सोधिएका कानुनी प्रबन्धहरू र प्रतिनिधित्व बारेका प्रश्नहरूको उत्तर दिएकी थिइन्। उनको आगामी सुनवाई मार्च 1 तारिखमा हुने बताइएको छ। आजै म्यानमारको सेनाले नयाँ निर्वाचन गराउने र सत्ता हस्तान्तरण गर्ने कुरा दोहोर्याएको छ। देशव्यापी रूपमा सेना विरुद्ध प्रदर्शन भइरहँदा उसले पुनः निर्वाचन र सत्ता हस्तान्तरणको कुरा गरेको हो। प्रदर्शनकारीहरूले आफ्ना निर्वाचित नेताहरूको रिहाईको माग राखिरहेका छन्। सैन्यको पछिको पहिलो पत्रकार सम्मेलनमा सेनाका प्रवक्ताले सेना लामो समयसम्म सत्तामा नरहने बताएका थिए। उनले आगामी चुनावपछि जित्ने पार्टीलाई सत्ता सुम्पने पनि बताए, तर उनले कुन मितिमा चुनाव हुन्छ भन्ने चाहिँ बताएनन्। पत्रकार सम्मेलनमा पनि गत नोभेम्बरको चुनावमा धाँधली भएको भन्ने आरोपलाई सेनाले पुनः दोहोर्याएको छ, तर उसले त्यसको कुनै प्रमाण दिन सकेको छैन। उक्त चुनावमा नेत्री सुचीको पार्टी नेसनल लिग फर डेमोक्रेसी अर्थात् NLD-ले ठूलो बहुमतका साथ जित हासिल गरेको थियो, तर सेनाले त्यसलाई स्वीकारेको थिएन र चुनावमा धाँधली भएको बताउँदै आएको थियो। अब लागौँ भारत, जहाँ दैनिक उपभोग्य सामान बेच्ने एउटा कम्पनीको विषयलाई लिएर संसारका सबैभन्दा धेरै धनी मध्येका दुई व्यापारी एक अर्काको विपक्षमा उभिएका छन्। विश्लेषकहरूका अनुसार अमेरिकी र भारतीय कम्पनीहरू बीच भारतमा व्यापार विस्तारको विषयलाई लिएर उत्पन्न भएको द्वन्द्वले भविष्यमा भारतमा विद्युतीय व्यवसाय ई-कमर्सको विकासको निर्धारण गर्न सक्छ। BBC विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् फेरि पनि विष्णु पोखरेल। संसारको सबैभन्दा ठुलो ई-कमर्स व्यवसाय एमाजन र भारतको सबैभन्दा ठुलो कम्पनी रिलायन्स दुवैले फ्युचर ग्रुप नामक अर्को कम्पनीसँग छुट्टा छुट्टै सम्झौता गरेपछि मतभेदको नयाँ अवस्था उत्पन्न भएको हो। एमाजन कम्पनीले संस्थापक जेफ बेजोसलाई संसारको सबैभन्दा धनी मानिस पनि बनाएको थियो। हाल बेजोस संसारका सबभन्दा धनी व्यक्ति नभए पनि उनले स्थापना गरेको कम्पनीले संसारमा खुद्रा व्यवसायको स्वरूप नै परिवर्तन गरिदिएको छ। रिलायन्सका प्रमुख कार्यकारी मुकेश अम्बानी भारतका सबैभन्दा धनी व्यक्ति हुन् र उनी पनि स्थापित बजारमा परिवर्तनकारी भूमिका खेल्ने व्यापारीका रूपमा परिचित छन्। एमाजन भारतमा तीव्र गतिमा विस्तार भइरहेको छ। त्यहाँको बढ्दो ई-कमर्स बजारबाट फाइदा लिने उसले आशा गरेको छ। रिलायन्सले पनि उसको ई-कमर्स र दैनिक उपभोगका घरेलु सामग्रीको व्यवसाय विस्तार गर्ने योजना बनाएको छ। फ्युचर ग्रुपले यो वर्षको आरम्भतिर $3.4 अर्ब बराबरको आफ्नो खुद्रा व्यापारसँग सम्बन्धित सम्पत्तिहरू रिलायन्सलाई बेचेको थियो। फ्युचर ग्रुपको एउटा अङ्ग फ्युचर कुपन्समा सन् 2019 देखि एमाजनको 49% हिस्सा रहँदै आएको छ। त्यसबाट उसलाई फ्युचर ग्रुपको अर्को अङ्ग फ्युचर रिटेलको हिस्सामा अप्रत्यक्ष स्वामित्व हासिल हुन पुग्छ। एमाजनले त्यस्तो स्वामित्व खरिद सम्झौताको एक भाग अन्तर्गत फ्युचर ग्रुपले रिलायन्स सहित केही छानिएका भारतीय कम्पनीहरूलाई त्यस्तो हिस्सा बिक्री गर्न पाउँदैनन् भन्ने तर्क गरेको छ। फ्युचर ग्रुपले कोरोना भाइरस महामारीको नराम्रो असर परेकाले व्यवसायलाई जोगाइराख्न रिलायन्ससँग कम्पनीको हिस्सा बिक्री गर्न आवश्यक रहेको बताएको छ। दुई पक्ष बीचको पछिल्लो कानुनी लडाईँ फ्युचर ग्रुपको पक्षमा गएको देखिएको छ। गत सोमबार दिल्लीको उच्च अदालतले त्योभन्दा अघिल्लो हप्ता उक्त हिस्सेदारी किनबेचको प्रक्रियालाई स्थगित गर्न गरेको निर्णयलाई उल्ट्याइदिएको छ। एमाजनले त्यसका विरुद्ध पुनरावेदन गरेको छ। तपाईँ BBC नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। आज मङ्गलबार, अब प्रस्तुत छ हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। आज कमायो घरमा जम्मा हुन्छ, घरमा भएर पनि बैङ्कमा जम्मा गरिरहेछौँ हामीले, थोडा बहुत फाइदा छ। आफ्नै ठाउँमा दाइरी चलाओस् नचलाओस् केही मतलब छैन। अब आफूसँगै भएपछि त अब आफ्नै पैसा अब जतिखेर चाहियो त्यतिखेर चलाउन नि सकियो। 10 जनाले 10 जनालाई सिकाउँदाखेरि अहिले तपाईँको 100 जना छन्, 100 जनाले रोजगार पाएछन्। अझै यो 100 जनाले 10 जनाले सिकाइदिएको भए अझ 1000 जना युवा पनि यहाँ रोजगार हुन्थ्यो होला। विभिन्न भारतीय सहरका साथै नेपालकै अन्य जिल्लाहरूमा दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्दै आएका जुम्लाका केही युवाले अटो रिक्सा खरिद गरी चलाउन थालेसँगै मनग्गे आम्दानी गर्न थालेका छन्। मासिक 50 देखि 60 हजार रुपियाँसम्म कमाई हुन थालेसँगै खर्च धान्नैका लागि विदेश जानुपर्ने बाध्यता नरहेको उनीहरू बताउँछन्। आफ्नै घर गाउँमा बसेर राम्रो आम्दानी गरिरहेका उनीहरूको बुझाइ छ सिप सिके स्वदेशमै बसी परिवारका आवश्यकता पूरा गर्न सकिन्छ।
साप्ताहिक विकल्पको बाटोमा तिनै युवाको सफलताबारे थप चर्चा जुम्लाबाट कृष्णमाया उपाध्यायले तयार पारेको यो रिपोर्टमा। अटो रिक्सा किनेर चालक समेत आफै बनेर चलाउन थालेपछि कमाई पनि राम्रो भइरहेको र घर परिवारसँग छुटिनु नपरेको यहाँका युवाहरूले बताएका छन्। विदेशमा सिकेको सिपलाई स्वदेशमा प्रयोग गर्नुपर्छ भन्ने सोच बोकेर नेपाल फर्किएपछि अटो रिक्सा चलाउन थालेको बताउँछन्। विगत 10 वर्ष भारतको सिमलामा बसेर घर फर्किएका जुम्लाको तातोपानी गाउँपालिकाका नौसेरी डाँगे। आफ्नो ठाउँमा धेरै खुसीको कुरा भयो, अर्का ठाउँमा दिने हो कि होइन, भोलि काम गरौँ पर्सि जा भनेर गाली गर्छ कि भन्ने भयो। यो त ढुक्क हो नि, आज कमायो घरमा जम्मा हुन्छ, घरमा भएर पनि बोइङमा जम्मा गरिरहेछौँ हामीले, थोडा बहुत फाइदा छ। पहिला रोजगारीको लागि विदेश जाने तयारी गरेको भए पनि घर परिवार र छोराछोरीसँग छुटिएर बस्न गाह्रो होला भन्ने सोच बनाएर विदेश जानको लागि जम्मा गरेर राखेको रकमले अटो रिक्सा किनेर आफ्नै जिल्लामा चलाउन थालेपछि सोचे जस्तो कमाई भइरहेको जुम्लाकी कल्पना बुढाले बताएकी छन्। सिप सिक्ने हो भने स्वदेशमा पनि रोजगारीका राम्रा अवसरहरू सिर्जना गर्न सकिने भएको उनको भनाइ छ। नेपाल छोडेर आफ्नो छोराछोरी छोडेर मलाई जान मन लागेर र यही पैसा कमाएर मैले नै केही गर्छु भनेर सोचेको। आफ्नै गाउँमा केही गरेर खानुपर्छ भनेर म एकदम उत्साह दिन्छु। अनि अटो मात्रै नभएर गाडी चलाउन पनि हामीले सक्छौँ। दिदीबहिनीहरूले कुनै हिचकिच नमानेर जुनसुकै काममा पनि लाग्नुपर्छ भन्ने म उत्साह दिन्छु। पहिला अर्काको गाडीमा सहचालकको रूपमा काम गर्दै आएको भए पनि अहिले आफ्नै लगानीमा अटो रिक्सा किनेर चलाउन थालेको हुनाले घर परिवारका आवश्यकता पूरा गर्न सहज भइरहेको छ भन्छन् जुम्लाका अर्का अटो रिक्सा चालक समेत रहेका नर नेपाली। आफ्नै अटो हुँदाखेरि चलाओस् नचलाओस् केही मतलब छैन, भए पनि आफ्नै नभए पनि आफ्नै भन्ने हुन्छ। अब आफूसँगै भएपछि त अब आफ्नै पैसा अब जतिखेर चाहियो त्यतिखेर चलाउन नि सकियो। जुम्लामा अहिले दैनिक जसो 100 भन्दा बढी अटो रिक्सा चलिरहेका छन्। जुम्लाको चन्दननाथ नगरपालिका, तातोपानी गाउँपालिका र तिला गाउँपालिका गरेर 3वटा पालिकामा मात्रै अटो रिक्सा चलिरहेको भए पनि जुम्लाका बेरोजगार युवाहरू रोजगार बनेको हुनाले खुसी लागेको बताउँछन् भैरवनाथ यातायात प्रणालीका इन्चार्ज समेत रहेका बहादुर रोकाया। 4 वर्षको अन्तरालमा हामीले सुरुवात गर्दाखेरि हाम्रो सेवा प्रणालीमा हामीसँग 10वटा अटो मात्र थियो, 10 जना मात्रै थिए रोजगारी। 10 जनाले 10 जनालाई सिकाउँदाखेरि अहिले तपाईँको 100 जना छन्, 100 जनाले रोजगार पाएछन्। अझै यो 100 जनाले 10 जनालाई सिकाइदिएको भए अझ 1000 जना युवा पनि यहाँ रोजगार हुन्थ्यो होला, आफ्नै ठाउँमा रोजीरोटी हुन्थ्यो होला। विदेश गएर अर्काको ठाउँमा गएर अब त्यहाँ मरिने हो कि बाँचिने हो भन्ने थाहा पनि हुँदैन। आफ्नै ठाउँमा भयो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। अटो रिक्सा चलाएर एकजना युवाले मासिक रूपमा 50 देखि 60 हजार रुपैयाँसम्म कमाउँदै आएको बताएका छन्। सिप सिकेपछि आफ्नै ठाउँमा बसेर रोजगारीका प्रशस्त अवसर सिर्जना गर्न सकिने भएको यहाँका युवाहरूको भनाइ छ, जसको लागि सरकारले बेरोजगार युवाहरूलाई लक्षित गरेर बेला बेलामा व्यावसायिक सिप सिक्नको लागि निशुल्क तालिमको व्यवस्था गर्न आवश्यक रहेको युवाहरूले बताएका छन्। कर्णालीको जुम्लामा देखिएको विकल्पको बाटो, कृष्णमाया उपाध्यायको त्यस सम्बन्धी रिपोर्टपछि अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। मुख्य सहरहरूमा प्रदर्शन जारी रहेका बेला म्यानमारको सेनाले निर्वाचन गर्ने र निर्वाचित दललाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। एउटा डच अदालतले कोरोना भाइरस रोकथामका लागि नेदरल्यान्ड्समा लगाइएको देशव्यापी कर्फ्यूले व्यक्तिगत जीवनमाथिको स्वतन्त्रता हनन गरेको भन्दै त्यसलाई हटाउन आदेश दिएको छ। सेन्ट्रल अफ्रिकन रिपब्लिकमा मुस्लिममाथि भएका हमलामा क्रिस्चियन बहुल सशस्त्र समूहको नेतृत्व गरेको आरोप लागेका 2 जना पुरुषले हेगमा चलिरहेको सुनवाईमा आफूहरू दोषी नभएको बताएका छन्। उत्तर कोरियाले दक्षिण कोरिया विरुद्धको खोपको जानकारी चोर्न औषधि निर्माता फाइजरको कम्प्युटर प्रणाली ह्याक गर्ने कोसिसहरू गरेको दक्षिण कोरियाको सरकारी सञ्चार माध्यमले जनाएको छ। र बङ्गलादेशमा एउटा अदालतले 6 वर्ष अघि मारिएका ब्लगर अभिजित रोयको हत्यामा संलग्न 5 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।